हामी कसैको बिछोडको गीत हामी अफिसियली गीत गाउँछौँ भने कसैको जिन्दगीमा त ठ्याक्कै मिल्छ नि त। यो गीत सङ्गीत भनेको एउटा समाजमा देखेको घटनासँग आधारित हुन्छ, तर आधारित भयो भन्दैमा कसैलाई जिन्दगीमा ठेसै पुग्ने गरेर गरौँ हुन्न भन्ने दसविङ म लोकथा दोरीका राजु प्रिया। तपाईँ यस च्यानललाई हेरेर सुनेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला विनम्र अनुरोध गर्दछु। के साँच्चिकै कमला घिमिरेलाई विवादित पार्नको लागि त्यस्तो गीत गाउन लगाइएकै हो त? आज यस्तो कुरा सार्वजनिक भयो। एकाई कमला घिमिरे विवादमा परे लगत्तै भावुक हुँदै गायक अमृत सापकोटाले आज यस्तो कुरा सार्वजनिक गरे। नाम चलेका कलाकारहरूले बाल गायिका कमला घिमिरेले गाएको गीत सरासर गलत हो, गीत तुरुन्तै हटाउनु पर्छ भन्दै यस्तो कुरा सार्वजनिक गरे। पूरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, पछिल्लो समय चर्चित बाल गायिका कमला घिमिरे एकाएक विवादमा परे लगत्तै आज कमला घिमिरे भावुक हुँदै फेरि यस्तो कुरा सार्वजनिक गरेकी छिन्। उनले केही दिन पहिला मात्र युट्युब च्यानलबाट सार्वजनिक गरिएको गीत लिएर विवादमा परे लगत्तै अहिले कमला घिमिरे भने निकै नै चिन्तित बनिरहेकी छिन्। धेरैजनाले कमला घिमिरेले सानै उमेरमा यस्तो गीत गाउन नहुने हो, कमला घिमिरेलाई अरू कुनै गायक गायिकाले उत्साह गरेरै कमला घिमिरेले यस्तो गीत गाएकी हुन् भन्ने विषयमा कमला घिमिरेले भने यस्तो कुरा समेत सार्वजनिक गरेकी छिन्। एकाएक गीत विवादमा परे लगत्तै आज कमला घिमिरेले भावुक हुँदै यस्तो कुरा सार्वजनिक गरेकी छिन्। उनले अहिले विभिन्न टीका टिप्पणी गरिएको उक्त गीत कुनै प्लान गरेर र कुनै डलरको लागि भनेर सोचेर र सम्झेर कुनै तरिकाले पनि गीत नगाएको र कसैलाई बर्बाद पार्ने गरी पनि उक्त गीत नगाएको उनले जानकारी गराएकी छिन्।